लोकतन्त्रको 1.5 दशक। जनताले के पाए के पाएनन्, जनअपेक्षा के कस्ता थिए र कति पूरा भए। फेरि यो व्यवस्था, तर अझै उस्तै छ अवस्था। लोकतन्त्र विशेष। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई। आज हामी विशेष रूपमा लोकतन्त्र विशेषमा केन्द्रित बनिरहेका छौँ। आखिर लोकतन्त्र आयो, लोकतन्त्रसँगै नेपाली जनताले के पाए, के साँच्चै नै व्यवस्था फेरिएसँगै नेपाली जनको अवस्था फेरियो, नेपाली जनताले जस्तो किसिमले जस्तो आशा सपना देखेर लोकतन्त्र भित्र्याएका थिए त्यो पुरा हुन सक्यो लगायतका विषयमा आज हामी विश्लेषणात्मक ढङ्गबाट अगाडि बढ्दैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक देवेश झा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला त लोकतन्त्र दिवसको हाम्रो तर्फबाट पनि यहाँलाई पनि धेरै धेरै शुभकामना। तपाईँलाई पनि र तपाईँ मार्फत तपाईँको यो च्यानल र तपाईँका सम्पूर्ण दर्शकमा मेरो तर्फबाट हार्दिक शुभकामना। देवेश सर, हामीले आज हाम्रो मूल थिमै फेरियो व्यवस्था तर अझै उस्तै छ अवस्था भनेर बनाएका छौँ। लोकतन्त्र प्राप्त भयो, नेपालमा गणतन्त्र प्राप्त भयो, राजतन्त्र अथवा अझ त्यो निरङ्कुश शासनलाई हामीले ढाल्न सफल भयौँ, तर के साँच्चै नै व्यवस्था सँगसँगै हाम्रो अवस्था फेरियो त भनेर एउटा ठुलो प्रश्न चिन्ह चाहिँ खडा गरेर ल्याएको छ। हजुरको विश्लेषण चाहिँ के रहेको छ सर? यो तपाईँको क्याप्सन जनचाहना अनुरूपकै छ। जनताले भन्ने गरेका कुराहरू यही हुन्, तर मेरो बुझाइमा यो एक्सपेक्टेसन्स जति छ त्यति त्यो लेभलमा त्यो स्पिडमा मुभ गर्न नसकेको कारणले एउटा निराशा आक्रोशको वातावरण भएको अवस्था रहँदा यो क्याप्सन बन्ने अवस्था बनेको छ। एकदमै एकदमै यसरी चाहिँ यो क्याप्सन बन्ने अवस्था तपाईँले पनि भन्नुभयो, एकदमै यो चाहिँ समय सान्दर्भिक हिसाबले छ भनेर भनिरहँदाखेरि वर्ष त यत्रो भयो, 16औँ वसन्तमा चाहिँ हामी रन हुन थालिसकेको अवस्था रहेको छ। कहाँ चुक्यो, के कारणले गर्दाखेरि साँच्चै नै जुन हिसाबले जुन अपेक्षाका साथ नेपालमा लोकतन्त्र भित्र्याइएको थियो, प्रजातन्त्रबाट लोकतन्त्र बहाली भएको थियो, अझ चाहिँ त्यसलाई चाहिँ फनेल डाउन गरेर हेर्ने हो भने को कहाँ चुके, अथवा चाहिँ हामीले जस्तो व्यवस्थाको परिकल्पना गरेका थियौँ त्यसमै पो चाहिँ डिफेक्ट थियो कि यति बेला चाहिँ ती प्रश्नहरू पनि खडा भएका छन् सर। होइन, यो जनइच्छा अनुरूप नै भएको हो जस्तो मेरो बुझाइ छ। हेर्नुहोस् कस्तो छ भने नेपालमा यो पहिलो परिवर्तन होइन। नेपाली जनताले राणा शासनलाई परिवर्तन गरे, राजाका शासनलाई परिवर्तन गरे, पञ्चायतलाई परिवर्तन गरे, प्रजातन्त्रलाई पनि परिवर्तन गरे र अहिले आएर लोकतान्त्रिक गणतन्त्रमा हामी पुगेका छौँ। वास्तवमा नेपाली समाजले आफूभित्र रहेका जुन विभेदकारी कुराहरू छन् त्यसमा पनि राज्यले दिनुपर्ने अवसरको समानताको अभावलाई समाप्त पार्नको लागि बारम्बार आन्दोलन गरेका छन् हैन। र दुर्भाग्यवश भन्नुपर्छ आन्दोलनका नेतृत्वकर्ताहरू त्यही समाजबाट, त्यही आन्दोलनकारी पृष्ठभूमिबाट आए, तर आएर आन्दोलनकारी पृष्ठभूमिबाट आएपछि पनि त्यो दुःख कष्ट भोगेर आएपछि पनि उनले पुरानै मार्गचित्रलाई अवलम्बन गरे, आफ्नो जीवनशैली फेरि त्यही पुर्याए जसको विरुद्धमा उनीहरूले आन्दोलन गरेका थिए। यो दुर्भाग्यपूर्ण कुरा हो। जेको लागि भएको थियो उनीहरू फेरि त्यही नै बने भनेपछि व्यक्तिमा, पात्रमा चाहिँ समस्या निम्तियो भनेर बुझ्नु पर्यो। पात्रमा समस्या निम्तियो, सठिक कुरा भन्नुभएछ। प्रवृत्तिमा समस्या निम्तियो। जनताले पात्रको प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्ति थियो यसको मतलब भित्रमा, त्यो भित्र त्यो आकाङ्क्षाहरू, त्यो पाउनु पर्ने कुराहरू भित्र कहीँ त्यो लुकेर बसेका थिए। अवसर आउन साथ त्यो प्रस्फुटित भए। जति बेला राजतन्त्रात्मक मुलुक थियो त्यति बेलामा चाहिँ एउटा सर्टेन ह्यान्डफुल अफ पिपलले मात्रै खान्थे गर्थे भन्ने जुन त्यो कुण्ठा पालेर बसेका थिए हाम्रो नेतृत्व, त्यही नै छताछुल्लो भयो लोकतन्त्र प्राप्तिपछि भनेर बुझौँ सर। लोकतन्त्र प्राप्ति यो बुझाइ गलत हुन्छ होइन, यो पूर्ण रूपेण सही हुँदैन भन्छु म। आंशिक रूपमा सही पनि हो तर पूर्ण रूपेणै सही होइन। अवसरहरू बढेका छन् होइन, मार्केट बढेको छ, अहिले अब विभिन्न प्रकारका सुविधाहरू बढेका छन्। जस्तो
बोलैकै कारण कसैले कुनै प्रकारको दण्डात्मक सजाय भोग्नुपर्ने अवस्था अहिले छैन। अब अति नै कुनै प्रकारको असभ्य अमर्यादित ढङ्गले आफूलाई प्रस्तुत गरिएन भने, जस्तो सामाजिक सञ्जालमा हामी देख्ने गर्छौँ एकदम कटु टिप्पणीहरू आइरहेका हुन्छन्। अहिले अब जुनसुकै राजनीतिक व्यक्तिमाथि हामी छलफल गर्न सक्छौँ, उनको बारेमा टिप्पणी गर्न सक्छौँ, लाइभ बोल्न सक्छौँ, तर त्यही बोलेको कारणले कसैले सजाय भोग्नुपर्छ भन्ने अवस्था अहिले त छैन। गीत गाएकै भरमा जेल पर्ने देश हो। त्यो मैले भने नि, त्यो एक्सेप्सनहरू पनि छ, त्यो एक्सेप्सनहरू छन्, तर समग्रमा भन्ने हो भने बोल्ने अधिकारमा अलिकति फराकिलो भएछ दायरा, अलिकति कम्फर्टेबल भएछ। एक्सपेक्टेसन्स जतिको त हुन सकेको छैन, योभन्दा बढी हुन सक्थ्यो। सर, यो बोल्न पाउने अधिकारबाट चाहिँ वञ्चित हुनु परेन भन्ने किसिमले चाहिँ यहाँले आफ्नो विचार राखिरहँदाखेरि बोल्न पाउने अधिकार त त्यति बेला पनि त कुण्ठित थिएन नि होला। राजाको त्यो केही शासनको बेलामा राजाले कु गर्दाखेरि सम्भवतः त्यो घटनाहरू घट्यो होला नि, तर जति बेला राजतन्त्रात्मक मुलुकै थियो त्यति बेलामा पनि त बोल्न पाउने अधिकारबाट त वञ्चित थिएनन्। यदि बोल्न पाउने अधिकारबाट वञ्चित भए भएदेखि अथवा चाहिँ भन्ने बित्तिकै जेलै कोत्ने भए भए सम्भवतः आज लोकतन्त्र प्राप्ति हुँदा पनि हुँदैन थियो र एउटा निरङ्कुशताको चाहिँ समाज पनि त रहन्थ्यो होला नि त त्यति बेला। तपाईँले ठिक भन्नुभयो, राजतन्त्रमा बोल्ने अधिकार थिएन, अहिले बोल्ने अधिकार भयो मैले भन्न खोजेको होइन। त्यसको दायरा फराकिलो भयो। त्यो पहिले जति अधिकार थियो, जस्तो म व्यक्तिगत रूपमा भन्ने हो भने म व्यक्तिगत भुक्तभोगी भएकोले पनि भन्न सक्छु, राजाकै विरुद्धमा बोल्ने व्यक्ति थोरै हुन्थे त्यति बेला, कोही मात्र हुने गर्थे। प्राय जसो मान्छेको समस्या त प्रशासनसँग हुने गर्थ्यो र त्यति बेला कुनै अञ्चलाधीशको विरुद्धमा बोलेको व्यक्ति त शान्ति सुरक्षामा जेल जानै पर्थ्यो। म आफै पुर्जी खाएको व्यक्ति हुँ। मेरो कुल मिलाएर दोष के थियो भने मैले अञ्चलाधीशलाई तपाईँहरूको मुखै कानुन छ, जे मनमा आउँछ त्यही गर्नुहुन्छ भनिदिएको थिएँ। त्यति मात्रै बोले बापत त मैले पुर्जी खाएको छु। त्यसैले त्यो अवस्था त अहिले छैन। अहिले कुनै प्रशासकको बारेमा कुनै टिप्पणी गर्दैमा जेल जानुपर्छ भन्ने त छैन। अब हरेक व्यक्तिले राजाकै विरुद्धमा बोल्थे या बोल्नु पर्थ्यो भन्ने स्थिति पनि थिएन, आवश्यक पनि थिएन। त्यो त राजा भनेको, राजतन्त्र भनेको त राजनीतिक मुद्दा थियो। तर त्यति बेलाका कानुनहरूको लाभ तत्कालीन प्रशासकहरूले बढी लिने गर्थे। अहिले त्यो मामलामा अलि उदारता छ। प्रशासकहरूले लिन छोडे, शासकहरूले लिन सुरु गरे, यसरी मुद्दा पनि हुन्छ होला। त्यो त अब मैले एकछिन अघि कुरा राखेँ कि पात्रहरूको प्रवृत्तिभित्र त्यो सुसुप्त अवस्थामा सम्भवतया थियो होला, बाँकी भित्रमै राजालाई हटाएर आफू राजा बनाऊ, अनि हामी त्यो बेहोर्दैछौँ अब अहिले। बोल्ने कुरामै गर्नुपर्दाखेरि जति अराजक ढङ्ग आजभोलि प्रस्तुत भइरहेका छन् नि, तपाईँले चाहिँ सामाजिक सञ्जाल नै अघि इङ्गित गर्नुभयो, जस्तो हिसाबले चाहिँ के लोकतन्त्र भनेको त्यो लेभलबाट बोल्ने स्वतन्त्रता हो त भन्ने पनि एउटा किसिमको चाहिँ प्रश्न चिन्हहरू खडा भएको छ। कता कता शासकहरूले चाहिँ यही कुरालाई अङ्कुश लाउन पनि विविध तिग्रमहरू चाहिँ अपनाएको पनि देखिन्छ। के यही नै हो त हामीले चाहेको लोकतन्त्र, यही नै हो त, यस्तै किसिमले चाहिँ यस्तै किसिमको समाजको परिकल्पना हो त भन्ने पनि त रहला नि। होइन, यो जनताले लोकतन्त्र जे कारणले ल्याए, जे आशामा ल्याए, त्यो सर्भिस डेलिभर हुन नसकेपछि निराशा र आक्रोशको परिणति हो त्यो अभिव्यक्तिहरू। त्यो जुन कडा अभिव्यक्ति, कटु अभिव्यक्ति, एकदम बाइस्ट अभिव्यक्ति हामी देख्छौँ, त्यसको पछाडिको कारण जनतामा व्याप्त निराशा हो। जनता आजित छन्, आजित भइरहेछन्, दैनिकी चलाउनु गाह्रो छ। अब कुल कति आय भए एक महिनाको खर्च चल्छ भन्ने यकिन गर्न सक्ने अवस्था छैन। अझ अहिले त झन् श्रीलङ्काको पथमा गयो। कुन व्यक्तिले, हरेक व्यक्तिलाई आफ्नो परिवार पाल्नु छ, होइन? अब अवसरहरू जहाँ एकतर्फ सहरी जीवनमा अलि थपिएका छन् भने ग्रामीण जीवनमा त्यही हिसाबमा माइनस भएका छन्, घटेका छन्। सुविधाहरूको कमी छन् ग्रामीण जीवनमा, अझै पनि छैनन्। हामी त यो स्थानीय सरकार मार्फत धेरै हुने आशामा थियौँ। हुन्छ होला भविष्यमा, त्यो आशा गर्न सकिन्छ। तर अहिले तत्कालको लागि त नकारात्मकता नै बढेको छ समाजमा। त्यसले गर्दा त्यसको प्रस्फुटन, त्यसको अभिव्यक्ति हामी सामाजिक सञ्जाल मार्फत देखिरहेछौँ। त्यसो सर, लोकतन्त्र प्राप्त गर्नुको मूल ध्येय, मूल उद्देश्य के थियो त्यति बेला? समानता, अवसरको उपलब्धता र कुनै पनि प्रकारको विभेदबाट मुक्ति। राजतन्त्र हटेर लोकतन्त्र, गणतन्त्र स्थापना हुनु नै मूल उद्देश्य थियो?
होइन, राजतन्त्र नै हट्नुपर्छ भन्ने त विषय अहिलेसम्म विवादमा छ। त्यो 12 बुन्देमा शब्द जुन प्रयोग गरिएको थियो त्यसको फरक फरक ढङ्गले व्याख्या गरियो र अहिले पनि गरिँदैछ। त्यति बेला निरङ्कुश राजतन्त्र भन्ने शब्द प्रयोग गरिएको थियो। धेरैले त्यसलाई राजतन्त्रको निरङ्कुशताको अन्तसम्म मात्रै जोडे। अस्ति मैले भर्खर एकजना महानुभावको मैले आर्टिकल देखेँ। उहाँले गिरिजाबाबुले कुनै न कुनै प्रकारले 47कै संविधान संशोधन गर्न खोज्नु भएको कुरा उठाउनु भएको थियो। हुन त मृत व्यक्तिहरूको टिप्पणी या उहाँहरूले बोलेका कुरा बारेमा चर्चा गर्नुको कुनै अर्थ छैन, तर बेबी किङको विषय त उठेकै थियो। त्यो पनि 63 पछि उठेको हो, होइन? तर एउटा कुरा के हुन्छ भने कहिलेकहीँ समाजको जुन मोमेन्टम हुन्छ नि, संवेग, त्यो रफ्तार जुन हुन्छ त्यो सोचेभन्दा बढी स्पिडमा गइदिने गर्छ र आन्दोलनकारी शक्तिहरू जुन हुन्छन्, जस्तो अब 7 दल र माओवादीले मिलेर गरेको थियो आन्दोलन। माओवादी अप्रत्यक्ष रूपमा सामेल थियो त्यो आन्दोलनमा। वैधानिक पार्टी तत्काल नभएकोले उसलाई औपचारिक रूपमा घोषित कहीँ पनि गरिएको थिएन। तर आन्दोलनको उत्कर्षसम्म पुग्दा लगभग परिस्थिति माओवादीको नियन्त्रणमा गइसकेको थियो र माओवादीका एजेन्डाहरू स्थापित हुँदै गए। त्यति बेला माओवादीका जे एजेन्डा थिए त्यो सबै स्थापित भए। संहिता माओवादीको एजेन्डामा मात्र भ्रामक रूपमा थियो, त्यसैले त्यो स्थापित गरिएनन्। संहिता त मधेस आन्दोलन पछि प्रवेश गरेको विषय हो। त माओवादीको लागि गणतन्त्र उसको प्राथमिक एजेन्डा थियो। उसले सबभन्दा पहिले राजालाई बिदा गरे र गणतन्त्र ल्याए। त्यति बेलासम्म अब संजोग नै भन्नुपर्छ, गिरिजाबाबुको उमेरको कारणले शारीरिक कमजोर अवस्था र माओवादी कङ्ग्रेसभित्र रहेका माओवादीका मित्रहरूको प्रभाव धेरै भएको कारणले माओवादी निर्णायक भए र हामी यो अवस्थामा पुग्यौँ। माओवादीले बोकेको एजेन्डाकै कारणले गर्दाखेरि आजको यो अवस्था सृजना भयो भनेर बुझ्नु पर्यो। माओवादीले बोकेका सकारात्मक एजेन्डाहरूको प्रभाव पनि पर्यो। आज समाजमा धेरै हदसम्म अधिकार छ। धेरै यस्ता समुदायहरू जो कहीँ पनि देखिरहेका थिएनन् तिनीहरू छन्, फ्रन्टलाइनमा छन्, समाजमा प्रतिनिधित्व गरिरहेछ, शासन सत्तामा सहभागिता बढेको छ, उनीहरूको उपस्थिति देखा परेको छ। आजको मितिमा सानोभन्दा सानो कुरा कसैको विरोधमा गरियो, कसैलाई हेपियो, थिचियो, मिचियो, कुनै प्रकारका विभेद जातिका कारणले अथवा वर्णका कारणले, समुदायका कारणले भने ती कुराहरू तुरन्तै भाइरल हुने गर्छन्। यी सब कुराहरू त ल्याए, तर फेरि माओवादी नेतृत्व त्यही पुरानो चक्रव्यूहमा आफूलाई फेरि त्यतिर राजा बन्ने इच्छा जुन जाग्यो, उहाँ भने क्रान्तिकारी भनेर भन्ने आम सर्वसाधारणको लागि जो चाहिँ थिचिएका छन्, जो पिल्सिएका छन् उनीहरूको लागि भनेर भन्ने, तर देखाउने बेलामा चाहिँ फेरि त्यही सामन्ती प्रवृत्ति। अब हेरौँ न, त्यति बेला माओवादीले आफ्नो जनयुद्धको क्रममा विभिन्न प्रकारका मोर्चाहरू गठन गरेका थिए। त्यो विभिन्न जातीय सामुदायिक मोर्चाहरू थिए, नेवा मोर्चा, मगर, मधेसी मुक्ति मोर्चा, थरवान। तर 63 को परिवर्तनपछि त्यो सबै बिलाए, कहीँ पनि सिनमा रहेन। एउटा वाइसिएल क्रिएट गर्यो। वाइसिएल को भूमिका त्यति समयको तपाईँ स्मरण गर्नुभयो भने त्यो एक प्रकारको अलिकति उग्र नै थियो। उग्र रूपमा समाजलाई अलि डोमिनेट गरेर आफ्नो नियन्त्रणमा लिन खोजेको थियो। अहिले आएर प्रचण्डजीले रिग्रेट पनि गर्नुभएको छ गिरिजाबाबुलाई राष्ट्रपति नबनाएको र रुकमाङ्गत कटवालमाथि गरेको कारबाही बारेमा। त ती सब घटनाहरू भए। त्यसको कारण के थियो भने कुनै पनि गाडीको स्पिड, सडक र त्यो गाडीको कन्डिसन दुईटालाई ध्यानमा राखेर तय गर्नुपर्छ, होइन? गाडीको कन्डिसन र सडकको अवस्था त्यो दुईटासँग म्याच गरिएन भने दुर्घटना हुन्छ। नेपाली राजनीतिमा त्यही भयो। जुन रूपमा लोकतन्त्र प्राप्त हुनुपर्ने अथवा जुन रूपमा लोकतन्त्रको मिठास, बास्ना, सुगन्ध जनताले पाउनुपर्ने थियो त्यो हदसम्म प्राप्त हुन सकेन। कता कता त्यसमा केही हदसम्म कमी कमजोरी हुन गयो, जसको कारण यो क्याप्सन अहिले फिक्स। सरले यो बारम्बार एकदमै केही र त्यस्तै गरेर चाहिँ अति, अहिले सामाजिक सञ्जालमा नेपाली जनताको मनोभावना चाहिँ कस्तो बनेको छ भने केही भन्दा पनि अति भयो भनेर चाहिँ बसेको छ के। यो केही हो या अति हो? हेर्नुहोस्, मैले निवेदन गरेँ
एक्सपेक्टेसन्स जतिको दिन नसकेपछि जनताको लागि अहिले कतिसम्ममा म सुखी हुनेछु, कतिसम्ममा भन्ने नै बुझ्न सक्ने अवस्था भएन। हो, त्यस कारणले के भयो भने यो कस्तो हुन्छ, ओभर एक्सपेक्टेसन पो हो कि नेपाली जनताको? नो ओभर अथवा चाहिँ त्यो शासक वर्गले ओभर एक्सपेक्टेसन होइन, नेपाली जनताको एक्सपेक्टेसन त नर्मल भन्दा पनि कम छ म भन्छु। नर्मल आजकलको ग्लोबल प्र्याक्टिसमा जति नर्मल एक्सपेक्टेसन्सहरू अन्य देशका जनताहरूले गरिरहेछन्, नेपाली जनताले त त्यति पनि एक्सपेक्टेसन्स गरेको छैन। तर कहीँ न कहीँ गएर एउटा सेचुरेटेड लाइन त हुनु पर्यो नि। मैले कति आय गरेँ भने मेरो महिनाको खर्च चल्ला, आखिर म कति कमाउँ? कुनै पनि परिवार, कुनै पनि व्यक्तिले आफ्नो परिवार पाल्नको लागि महिनामा कति आय गर्नु पर्यो, त्यसको कुनै लिमिटेसन नै रहेन। ठिक छ, धेरै कुरा अनियन्त्रित छ, राज्यको हातमा छैन। जस्तो पेट्रोलियम पदार्थको मूल्य यदि राज्यको हातमा छैन भने इलेक्ट्रिक भेहिकलमा लगाइएको कर त राज्यको हातमा छ नि, बरु त्यतातिर प्रोत्साहन गर्ने कि। अब हाम्रो त कस्तो हुन्छ भने अब बजेट बन्दैछ अहिले, म अर्थशास्त्री होइन, म अर्थ मन्त्रालयमा गएर मैले बजेट बनाउने धेरै प्रक्रिया त मैले बुझ्न सकेको छैन। तर मैले देखेको र अनुभव गरेको एउटा आम जनताको हिसाबले यदि भन्ने हो भने जे कुरामा धेरै राजस्व सङ्कलन भयो त्यसको भन्सार बढाइदिने, जसमा राजस्व सङ्कलन कम भयो त्यसको भन्सार घटाइदिने, यो बजेट हो। यो हुँदैनन् बजेट। बजेट भनेको जनतालाई कुन दिशामा लिएर जाने त्यो टाइपको ट्याक्सेसन्सहरू इम्प्लिमेन्ट गरिन्छ। हामी अहिले अब ग्यास हामीले किन्नु परेको छ विदेशबाट, विद्युत त हाम्रो आफ्नो उत्पादन छ, अनि हाम्रा किचनमा, हाम्रा भान्सामा विद्युतीय सामग्री प्रयोग गर्नको लागि विद्युतीय उपकरणलाई करमुक्त गरिदिए भइहाल्यो नि। अझै किन्नुपर्ने बाध्यता छ। हामीले चाहिँ भारतबाट थोरै भयो पनि अनुपात कम होला विगतभन्दा पछिल्लो समय। ठिक छ, तर पनि हाम्रो विद्युत गृहहरूको निर्माण र उत्पादन प्रक्रिया जुन रफ्तारमा अगाडि गइरहेको छ, आउने दिनमा विद्युतको व्यापक उत्पादन हुनेछ र विद्युत कहाँ बिक्री गर्नेतिर बढी ध्यान केन्द्रित छ। आफ्नै देशमा खपत गरौँ न त विद्युतलाई। नर्वेले 40,000 मेगावाट विद्युत खपत गर्छ आफ्नै देशमा, हामीभन्दा ठुलो छ र त्यो देश। उनीहरूले विद्युतीकरण गरिसके, हरेक कुरामा हरेक चिजलाई विद्युतीकरण गरेका छन्, गरे भइहाल्यो नि। अब यहाँ त एउटा विद्युतबाट चल्ने ट्रली बस थियो, त्यसलाई पनि अब विदा गरिदिया छ होइन। दुनियाँमा अहिले स्थिति के छ भने विद्युतीय गाडीहरू अहिले टप प्रायोरिटीमा छन्, तर हामी कहाँ पुगेका छौँ? भएका चिजहरू सिद्ध्याएका छौँ। त जे जनतालाई दिन सक्ने छन्, जे सुविधा हाम्रै हातमा छ, जसको लागि हामी कहीँ कसैसँग माग्न जानुपर्ने स्थिति छैन, त्यो पनि त गरौँ कम्तीमा। अब त्यो सब केही नहुँदा त निराशा बढ्ने हो। निराशा बढ्यो भने आक्रोश थपिन्छ, त्यसको परिणति त्यो कडा अभिव्यक्तिहरू। सर, अघि यो लोकतन्त्रको परिभाषामा हामी जाँदाखेरि तपाईँले 2-3वटा शब्द इङ्गित गर्नुभयो। समानता, स्वतन्त्रता, मूलभूत रूपमा आर्थिक उन्नति। आर्थिक रूपमा हामी धेरै हदसम्म जति हुनुपर्ने त्यो भएको छैन, आफ्नो ठाउँमा छ। तर यदि समानता र स्वतन्त्रताको कुरा गर्ने हो भनेदेखि त त्यो त हामीले इन्जोय गरिरहेका छौँ नि त। छौँ, केही हदसम्म छौँ। त्यो भनेको जति हुनुपर्ने त्यति नभएको हो, अथवा चाहिँ महिला आज राष्ट्रपति हुनुहुन्छ, अथवा चाहिँ पिछडिएका वर्गहरू आज चाहिँ सत्तामा पुगिसकेको अवस्था रहेको छ। महिला राष्ट्रपति हुनुभएको छ, त्यो हाम्रो लागि गौरव गर्ने विषय हो। तर सँगसँगै दहेज छँदैछ, छपडी प्रथा छँदैछ, विगतमा पनि थियो, आज पनि छ। त्यो भन्नाले के भने कुनै व्यक्तिलाई चाहे त्यो महिला होस्, दलित होस्, जनजाति होस्, मधेसी होस्, जेसुकै होस्, त्यसको कुनै एउटा अमुक व्यक्तिलाई कुनै पदमा दिएर समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको लागि सामाजिक चेतनामा अभिवृद्धि हुनुपर्छ। सामाजिक चेतनामा अभिवृद्धि हुनको लागि जीवन सन्तुलित हुनुपर्छ। जीवन सन्तुलित हुनको लागि राज्यले आवश्यक वातावरण निर्माण गरिदिनुपर्छ, अवसरको उपलब्धता दिनुपर्छ। अब यो 70-80 लाख नेपाली युवा विदेशमा गएर त्यस्तो दुर्गम जीवन बिताइरहेको अवस्थामा कसरी जीवन सन्तुलित हुन्छ होला? त्यो त मानवीय माइन्डसेट पनि पो हो कि यदि हामीले ग्रासरुट रियालिटीलाई हेर्ने हो भने, तपाईँले अघि भन्नुभयो नि होइन,
दहेज प्रथा छ, यो भनेको कुरालाई परिवर्तन गर्नको लागि हामीले कानुन निर्माण गर्नुपर्ने, कानुन नबनेको पनि होइन, त्यो पनि बनेको छ, दण्ड सजाय पनि भइरहेको छ भनेपछि यो कहाँनिर गएर चाहिँ फेरि त्यति ठुलो ग्यापिङ चाहिँ सृजना भयो। अब तपाईँले खाडी मुलुकको कुरा गर्नुभयो, यो खाडी जाने भनेको चाहिँ पछिल्लो समय हेर्ने भने गाउँघरमा बाध्यता भन्दा पनि अलिकति मानिसको चाहिँ केही पाउने आशा अपेक्षा पो हो कि आफ्नै माटोमा आफ्नै भूमिमा मान्छे पसिना बगाउन नरुचाउने, तर ऊ बाहिर जानको लागि चाहिँ तम तयार हुने, बाहिर जानको लागि लखौँ खर्च गर्ने भनेपछि यो के कारणले यति ठुलो ग्याप सृजना भयो भन्ने कुरा। हेर्नुहोस्, समाजमा नेतृत्वमा बसेका व्यक्तिहरू दृष्टान्त हुन्छन्। नेतृत्व नै हो मूल नेतृत्वमा बसेका व्यक्ति दृष्टान्त हुन्छन्, एक्जाम्पल हुन्छन्। कृष्णले महाभारतमा अर्जुनलाई गीताको उपदेश दिँदा प्रष्ट रूपमा भनेको थिए कि मैले चाहेको जेसुकै कुरा जति बेला पनि गर्न सक्छु, तर पनि म यो रथमा यो घोडाको रस्सी थामेर या डोरी थामेर बसिरहेको छु तिम्रो रथ चलाउने मान्छे भनेर। त्यसको कारण के हो भने यदि मैले यो गरिनँ, यदि तिमीले युद्ध लडेनौ भने आउने पुस्ताले विपत्ति पर्यो भने भगवानले चक्र सुदर्शन चलाएर समस्या समाधान गर्देला भनेर बसिरहनेछ। समाजलाई ठुला बडाहरूले, समाजका अग्रजहरूले, समाजका नेतृत्वकर्ता, अहिलेका राजनीतिक दलका नेताहरू त्यहाँ छन् त्यो ठाउँमा, उनीहरूले गरेका कामहरू, उनीहरूले भनेका होइनन्, गरेका कामहरू दृष्टान्त हुने गर्छन्। अब हाम्रा नेताहरूले आजको मितिमा गरेका कामहरू के छन् त अलिकति म तपाईसँग थोरै समय लिन चाहन्छु। नेपालको नोटमा, रुपैयाँमा कुनै पनि नेताको तस्विर राख्न सक्ने स्थिति बन्न सकेन। किन होला? राजतन्त्रसम्म त राजाको थियो, अब त्यसलाई अहिलेका राजनीतिक नेतृत्वले बलजप्ती भन्न सक्छ। तर त्यसपछि भारतमा गान्धीको राखिएको छ, चीनमा माओको राखिएको छ, अमेरिकामा जर्ज वासिङटनको राखियो, होइन? राखिन्छ नि आफ्नो देशको नेताको। त्यो किन राखिन्छ भने हरेक व्यक्तिले सबभन्दा बढी प्रयोग गर्ने चिज हो रुपैयाँ। सबभन्दा बढी प्रयोग गर्छ नि व्यक्तिले, दिनभर त त्यही प्रयोग गर्छ, त्यही चलाउँछ, अनि घडिघडी हातमा त्यो आउने चिज हो कि त्यसमा रहेको तस्विर देखेपछि कता न कता त्यो साइकोलोजिकली त्यसको इम्प्याक्ट आउँछ राष्ट्रियताप्रति। त्यो देखेपछि एउटा देशप्रति उसको चरित्र, उसले गरेका जीवनशैलीलाई स्मरण गराउँछ। अब भारतीयहरूले यसरी नोटमा गान्धीलाई देखेपछि कता न कता गान्धीको जीवन स्मरणमा आउँछ नि त। नेपालमा कुनै पनि नेताको तस्विर राख्ने स्थिति नै बनेन। गौतम बुद्धको तस्विर राख्नुपर्छ भन्ने एकचोटि बहस आयो, त्यो हाम्रो समाजको नेता त हुनुहुन्न। गौतम बुद्ध त अब देवत्व प्राप्त गरेको व्यक्ति, त्यसलाई त फरक ढङ्गले लिने हो फेरि मान्छे, नेतासँग तुलना त हुँदै हुँदैन। आफ्नो जीवनसँग मान्छेले त्यसलाई जोड्दैन। एकदमै म पनि गौतम बुद्धै बनुला भनेर त सोच्ने मान्छे कमै हुन सक्छ। परिणति के छ भने मैले सुरुमै निवेदन गरेको थिएँ कि क्रान्तिकारी र एकदम गाह्रो, एकदम कठिन जीवन बिताएर आन्दोलनकारी बनेर, आन्दोलनकारीहरूको नेतृत्वकर्ता बनेर स्थापित भएका नेताहरू फेरि पुरानै जे को विरुद्धमा आन्दोलन गरेका थिए, होइन? के को विरुद्धमा आन्दोलन गरेका थिए भने समाजमा माथिल्लो तह र तल्लो तहको जुन विभेद छ त्यसको आन्दोलन गरेका थिए। तल्लो तहबाट आएका थिए, अवसर पाउन साथ माथिल्लो तहमा प्राप्त हुने जे जति चिज छ तल्लो तहलाई ध्यान राखे, होइन? परिणाम के भयो भने आजका नेताहरूलाई जब मान्छेले देख्छन्, उनको ठुला महल जस्ता भवन, उनको त्यो विशाल चिल्लो करोडौँको गाडी, उनको त्यो राजसी ठाटबाट, उनका परिवारका सदस्यहरूको विदेशमा बसोबास, घुमाइ फिराइ, त्यो देखेपछि स्वाभाविक छ सबैले त्यसैले अनुसरण गर्न खोज्ने हो। त्यो त दृष्टान्त भयो, एक्जाम्पल भयो। तर नियति नि देवेश सर, अब त्यसैको विरुद्धमा आज हामीले यो प्राप्त गऱ्यौँ। तिनै पात्रहरू फेरि त्यही ठाउँमा पुगे, फेरि अवस्था त्यस्तै सृजना भयो। अझै पनि हामीले हेर्नुपर्ने त्यो पात्रका अनुहारहरू त्यही नै हुन्। अब के त हाम्रो आतरित्व, नेपाली जनताको आतरित्व? हेर्नुहोस्, 2400 वर्ष पहिले प्लेटोले भनेका थिए कि यो जनताबाट निर्वाचित हुने जुन प्रजातन्त्र छ
यो कहिले पनि सफल हुने छैन। यो प्लेटोको एउटा दार्शनिक सोच थियो। त्यसको पछाडि उसले तर्क के दिएका थिए भने आम जनताले मतदान गरेर जसले बढी भोट पाउँछ त्यो निर्वाचित घोषित गरिन्छ। तर के आम जनताले योग्यताको परीक्षण गर्छ त? आजको समयमा योग्यताको परीक्षणको आधार के छ त? थानामा पञ्चायती हुने बेलामा कसले त्यहाँ सहयोग गरिदिन सक्छ, मालपोतमा रजिस्ट्रेसनको बेलामा कसले गराइदिन सक्छ, गाउँघरमा झैझगडा हुँदा कसले जोगाइदिन सक्छ, यो हो आजको नेताको परीक्षणका मापदण्डहरू। अलि छोटो रूपमा त जनताले यो मापदण्डको आधारमा मतदान गर्ने गर्छन्। हाम्रो समाजमा लोकतन्त्रले दिन सक्ने धेरै प्रकारका उपलब्धिहरू हामी अहिले पनि किन प्राप्त गर्न सकिरहेका छैनौँ भने हाम्रा नेताहरूले आफूमा परिवर्तन गर्न सकेन। यो भन्नै पर्ने हुन्छ। जे आशा र विश्वासका साथ उहाँहरूलाई अवसर दिएको थियो त्यो पाउन सकेनौँ हामीले। अब के त हामीसँग केही नभएकै हो अथवा चाहिँ परिवर्तनको सम्भाग फेरि पनि केही खोजेको छ? यो नेपाली जनताले परिवर्तनको खोजीको निरन्तरता जारी रहनेछ, जारी रहनेछ। हामी हेरिरहेछौँ। जस्तो पछिल्लो पटकको यही स्थानीय निकायको निर्वाचनमा यहाँ विवेकशील साझा पार्टीलाई यही महानगरमा ठुलै मत प्राप्त भएको थियो। त्यो त परिवर्तनको चाहना थियो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा परिवर्तन देखा परेको छ, त्यहाँ आयो परिवर्तनका कुराहरू। हरेक पार्टीभित्र परिवर्तनको उकुस मुकुस छ। अब यो वैशाख 30 पछि चाहिँ परिवर्तनका केही झल्को देख्न पाइन्छ भनेर आशा गरौँ। अहिले त एजेन्डा नै बिल्कुल फरक भइसकेको छ। अहिलेको यो स्थानीय निकायको निर्वाचन त यो सम्पूर्ण रूपमा यो व्यापारिक लगानीको रूपमा भइरहेको छ। सबैले यो स्थानीय निकायलाई एउटा ठुलो उद्योग भनेर अगाडि बढाएका छन्। यहाँ कुनै राजनीतिक सिद्धान्त अथवा विचारको आधारमा त जाने स्थिति नै छैन। एउटा पार्टीबाट टिकट पाउने आशा गरेका मेयरलाई टिकट प्राप्त भइरहेको छैन भने ऊ रातारात अर्को पार्टीको टिकट लिइरहेछ। त्यसैले सैद्धान्तिक विषयहरूको कुनै निर्क्योल यो चुनावबाट आउँछ भन्ने मैले आशा गरेको छैन। परिवर्तन अझै टाढा छ यसरी बुझौँ। हेर्नुहोस्, परिवर्तन त समाजको निरन्तरको एउटा माग हो। त्यो त भइरहने चिज हो। त्यो एउटा गतिशील दस्तावेज हो। त्यो परिवर्तन भइरहन्छ, त्यो कहिले पनि रोकिँदैन है। त्यो निरन्तरता हो। तर जबसम्म समाजले योग्य नेतृत्व प्राप्त गर्दैन तबसम्म त्यसको खोजी पनि जारी रहनेछ। यो उकुस मुकुसबाट त फेरि तुरुन्तै माथि आउनु पर्यो नि त। यदि यो उकुस मुकुस ऐठन भयो भनेदेखि त फेरि गाह्रो पर्छ। त्यो कोसिस गरिरहेछन्, कोसिस गरेका छन्। त्यो कोसिसको परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयो, अरू पार्टीमा आउन सकेनन्। किनभने ती पार्टीहरूको माथिल्लो तहमा दिग्गज बिग बुलहरू बसेका छन्। ती बिग बुलहरूलाई समयले निर्णय गराइदिन्छ। आशावादी हुने कि नहुने? हुनुपर्छ, छोटो समयको लागि एकदम हुनुपर्छ। म आशावादी व्यक्ति छु। कहिले पनि आशाको दामन छोड्नु हुँदैन, आशाको डोरी त्याग्नु हुँदैन। यही पात्रहरू र अब आउने नयाँ पात्र जसले फेरि पानीको मूल त त्यही खाएर आएका थिए, त्यही पिएर आएका थिए, उनीहरूबाट चाहिँ अब मुलुक परिवर्तनको सम्भाग बन्दै अगाडि बढ्छ भनेर आशावादी हुने ठाउँ छ। भारतीय राजनीतिमा 40 वर्षसम्म कङ्ग्रेसले राज शासन चलायो, जसलाई पारिवारिक शासन प्रणाली भन्छ। त्यो शासन प्रणालीको परिणाम के भयो भने राष्ट्रिय स्तरमा पार्टी समाप्त भयो र स्टेट लेभलमा साना टुक्राहरू जन्मिए। र ती नेताहरूलाई तपाईँले इतिहासमा स्टडी गर्ने हो भने प्राय जसो कङ्ग्रेसबाटै निस्केका नेताहरू हुन्। चाहे त्यो ममता बनर्जी होस् या अन्य कोही, सब विगतमा काङ्ग्रेसमै थिए। नेपालको राजनीतिमा पनि अब मेरो बुझाइमा यही ठुला पार्टीहरू भित्रबाट नेताहरू निस्किनेछन्। सम्भवतया त्यो पार्टी त्यागेर प्रोभिन्सियल लेभलमा पार्टी बनाउनेछन् र हामी प्रोभिन्सियल लेभलमा धेरै प्रकारका नयाँ संरचनाहरू निर्माण हुँदै जाने देख्नेछौँ र परिवर्तनको प्रारम्भ त्यहाँबाट हुनेछ आशा गरौँ। एकदम। देव सर, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। धन्यवाद। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। यहाँलाई पुनः एकपटक लोकतन्त्र दिवसको अवसरमा धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार। लोकतन्त्रको 1.5 दशक जनताले के पाए के पाएनन्,